आज चाहिँ हाम्रो ठक्कलाएर विष्णुदेवी संरक्षण क्षेत्रमा वृक्षारोपण हुन गएको छ र हाम्रो खेलाडी भाइ बहिनीहरू बिस्तारै लानुहोस् ल त्यो नभाँच्नुहोस् हो खेलाडीहरू आइसक्नु भएको छ यो सेकेन्ड दोस्रो लड हो नि रोप्न सिकाउनु पर्ने थियो कि सबभन्दा पहिला त्यहाँ हेर हेर त्यहाँ सबभन्दा पहिला चाहिँ उहाँको आलामा अलिकति जोडेँ कि भाइ बहिनीले के गर्ने भने सबभन्दा पहिला जुन हामीले जहाँ वृक्षारोपण गर्दैछौँ नि त्यो खालको चाहिँ हाम्रो वृक्षारोपणको यो माटोलाई अट्ने गरी हुनुपर्छ है त्यसपछि माटोलाई सन्त हुनुपर्छ त्यहाँ हेर्नु त खेलाडी हो त्यहाँ हेर बुझ त्यहाँ यस्तो हेर्नुहोस् है तपाईँहरूले यो एउटा के अरे खाल्टो छ है यो एकछिन हेर्नुहोस् है हेर्नु पऱ्यो सबैजनाले यो तपाईँहरूले एउटा खाल्टो छ है खाल्टो चाहिँ के हुनुपर्छ भने तपाईँहरूको वरिपरिको माटो निकालेर जुन हाम्रो यो पोलिथिन ब्यागमा भएको माटो हुन्छ नि त्यो चाहिँ पुरै भित्र जाने हुनुपर्छ क्या पुरै भित्र गइसकेपछि उहाँले अघि भने जस्तो तपाईँको प्रत्येक पोलिथिन ब्यागमा साइडमा यस्तो कैँची गरेको जस्तो हुन्छ आइरन गरेको जस्तो हुन्छ आइरन तपाईँले दुइटा हातले टक्क यहाँ तान्नुभयो भने तपाईँको यो सबै निस्किन्छ क्या निस्केपछि यसको माटो चाहिँ तपाईँको बाहिर झर्नु भएन बाहिर झऱ्यो भने के हुन्छ भने यसमा हावा लाग्छ हावा लागेपछि तपाईँको जरामा चाहिँ त्यो हावाको प्रतिक्रियाले के हुन्छ त्यसपछि तपाईँले यो माटोलाई दुइटा हातले लिएर आफूले अघि खन्नुभएको माटोमा ढ्याक्क राखेपछि यस्तो राखिसक्नु भयो तपाईँले अब जस्तो उहाँले एकचोटि समाइदिनुहुन्छ म देखाउँछु तपाईँहरूलाई ए रोजल यो तपाईँको माटोमा राखिसक्नु भयो तपाईँले मानिलिनुहोस् राखिसकेपछि तपाईँले दुइटा हातले यसरी थिच्नुपर्ने हुन्छ यसरी बिरुवालाई नथिचिकन दायाँ बायाँबाट यसरी यसरी थिच्नुभयो भने के हुन्छ भने त्यहाँ खेतमा पानी जान पाउँदैन पानी नगइकन यो साह्रो बस्छ साह्रो भएपछि पानी नगयो यसको जरा चाहिँ कुहिँदैन यदि तपाईँले यसो थिच्नु भएन भने पानी जान्छ र यसको जरा कुहिन्छ कुहिँदाखेरि सिमरिका राकेश जरा तपाईँको राम्रोसित हुँदैन यसले के हुनु पर्यो भने यति बराबर चाहिँ माटो हालेर तपाईँले दुइटा हातले यसरी यसरी थिच्दिनु पर्ने चाहिँ हुन्छ ख्याल गर्नु होला हेर्नुभयो नि अब खेलाडीको स्टाइलमा ठ्याक्कै स्टेप बाई भन्दा सुरुमा खाल्टो माटो माटो बनाउने यो छिर्ने जति एक पहिलो स्टेप दोस्रो स्टेपमा हामी यसलाई च्यात्ने दोस्रो स्टेप तेस्रो स्टेपमा यसलाई लगाएर हामी त्यो खाल्टोमा हाल्ने तेस्रो स्टेप हाल्दाखेरि पनि यो नभाँचिने गरी हाल्छौँ र चौथो स्टेपमा हामीले माटो पुरिसकेपछि खुकुलो छोड्नु हुँदैन हामी अठ्याउँछौँ पाँचौ स्टेप यो पाँचवटा स्टेप सिध्याएर अनि हामी जाने खेलाडीको त एक एक स्टेप हुन्छ नि होइन फाइभ स्टेप है यो बिरुवा रोप्दाखेरि फाइभ स्टेप तपाईँले रोपेको बिरुवा एकपटक यहाँ आउँदाखेरि जहिले हेर्नुहुन्छ कसको सबभन्दा पहिला बढ्छ कसले सबभन्दा राम्रो गर यो तपाईँहरूको बिरुवा हुन्छ चिन्ह लगाएर राख्ने है मैले रोपेको बिरुवा यत्रो भएको छ भन्ने हुन्छ पछाडि हजुर ल पठाऊ बुझ्यौ तिमीले यो यहीँ हालिदियो हुन्छ यो फेरि कसले उता धुपी त उता भन्नुभयो त ल विष्णुदेवी टेक्वान्डो डोजाङका खेलाडी भाइ बहिनीहरूले 100% दिनुभएको छ आफ्नो आफ्नो यो सहयोगमा 100% ल खेलाडीहरू ठिक छ ल राम्रोसँग गर्नुहोस् ल हाम्रो वृक्षारोपण कार्यक्रममा विष्णुदेवी टेक्वान्डो डोजाङले आफ्नो 100% योगदान दिएको छ आजको ट्रेनिङ पनि दिदी कस्तो रहेछ रोपाइ गाह्रो छ है हात चाहिँ लास्ट एफर भइसक्यो है हाम्रो चाहिँ अनि टाढा छ भार भुरीहरू यो भाइ फेरि किन जानु पल्टेर आएको
यता नाउ लड्छ त्यहाँ हाम्रो सबिन सर्छ अनि अरू जति चाहिँ यो डाँडा पारि छ होइन हामी यति ग्रुप चाहिँ यता छ यता रोपाइ हुँदैछ अनि यता सुन्दर भएर त्यसरीले चाहिँ बिरुवाले राखेको हुँदो रहेछ यता छ है सुन्दर चाहिँ भन्दैछु भाइ राकेश भाइ म यताउति देखाउँदैछु अब मन्दिर जानलाई खेल नानी के छ भाइ कस्तो भयो रोपाइ ठिक ठिकै भयो हाम्रो त अनि आधी ग्रुप यता छ है हाम्रो हाम्रो गुरु चाहिँ माथि है मुनि झर्दै हुनुहुन्छ बिचरा गुरु सुन्दर भाइ यहाँ चाहिँ हाम्रो सबिन पुरै मस्त घोप्टो गरेर भनिरहेछ कल्टो है अनि यहाँ अङ्कलले चाहिँ सिकाउनु भइरहेछ त्यता गुरु हुनुहुन्छ गुरु यता हुनुहुन्छ सबैजना सबैजना यता अब उता सकेर यता आउनुभएछ कि अब टक्क यता लागेर फेरि हामी यहाँ चाहिँ समूहको मान्छे पनि आउनुभएको सबैजना यता पनि हुनुहुन्छ आधी उता आधी यता यता चारैतिर छोरा होइन अनि त्यही हो रमाइलो भयो अनि आज आज ट्रेनिङ नै भएन है राकेश भाइ भयो नि कहाँ नआउनु हुन त भयो एक दुईवटा दुई सयचोटि कि गाने अनि के गर्यो वार्मअप गर्यो त्यति जगिङ गर्यो रनिङ त्यति हो आजको हाम्रो आजको ट्रेनिङ त्यति हो नर्मल चाहिँ आज त्यस्तै भयो अब फेरि राकेश भाइ भाइ हौ के छ भाइ यहाँबाट फेरि हामीलाई चाहिँ साबुन किन्न सहयोग दिएको छ अब हामी चाहिँ यहाँबाट डेटोल साबुन लिएर आएर हात धुन्छौँ अनि अटक बाह्रमा पसल जानु पनि हुन्छ समझ्यो समझ्यो न मैले भनेकै थिएँ हाम्रो खेलाडीहरू यता आइसक्यो है हाम्रो प्लेयरहरू आधीभन्दा बढी चाहिँ यतै आइसकेको छ क्या ए यिनीहरू फाइट गरेर राख्छन् हो कौन है ये लोग कहां से आते हैं ये ओए ये आओ जान पे या बच्चा करा रहा है ना पे ना रो ना ना ने चला दे बोल दे सब मजा अरे राकेश भाई रुक जलाइदिनु अब खाइदिएर खाइदिनु क्या यहाँबाट यहाँबाट हामी दुईजना ठिक खाइरहनु क्या अरे उनी हामी बाढ्छ क्या अब त्यति केही काम गर्नु हुँदैन है जस्ट इमान्दारी देखाउनुपर्छ अनि यहाँ चाहिँ हाम्रो सबिन भाइ यसले गर्दा आज हामी स्पाइडिङ पनि खेल्न जान पाएनौँ सबिन अलिक छिटो आइदिया भयो है हामी स्पाइडिङ खेल्न जाँदैन जान पाउँदैन थियो त भने सबिन भाइको झन् यस्तो भिडियो बनाउने भन्दा अब त्यही त नि अब हामी साबुन किन्ने चल्दिने हात धुने हो अनि चल्दिने होइन राकेश भाइ कहाँ जाने घर जाने होइन कि मेरो घर जाने तिमी आज चाहिँ रोपाइ गरेर हात पनि यस्तो बनायो होइन आज हाम्रो सानो पार्क छ अनि हामी साबुन किन्न जानलाई भन्दैछु अघिदेखि त्यत्रो है अब मस्तले भ्लग बनायो हिँड्यो
गुरुले ए गुरुले त्यो समूहको मान्छे अङ्कल खाने पानी दिनु न खाने पानी दिए कहाँ छ खाने पानी छैन अरे बाबु नरौ नरौ ठुलो खालको दिनु न लाइफ बोय छ कति हो कोही दिन दुइटा लाने दुइटा एउटा भए पुग्छ पर्दैन एउटा सानो डिटेल दिनु न कति हो अङ्क सत्तरी दुइटा साबुनले साबुन है अनि यहाँबाट फेरि पैसा फिर्ता लगेर हामी चाहिँ जान्छौँ अनि हामी त्यतैबाट भ्लग स्टार्ट गर्छौँ है त ल माथि गएर खानुहोस् ल बिछेर पनि सकिएर चियापान कार्यक्रम हुँदैछ खेलाडी भाइ बहिनीहरूलाई चट्टो ल्याएर अनि भानु पनि हो यो यहाँ नि बिचमा राखेको छ चिया खाइसकेपछि यो